अब यो चाहिँ हामी अहिले टक्क भन्नु पर्दा चाहिँ यो कलङ्कीको चोकमा छम हैन यो कलङ्कीको अन्डरग्राउन्ड हो गाइस हेर्न सक्नुहुन्छ हैन टक्क आज चाहिँ हामी सिधा यो बाटो जाने हो टक्क यो बाटो गएर हेरम कहाँसम्म पुगिन्छ हामी धेरै वटा यहाँनेर बाटोहरू चाहिँ गइसक्यौँ र आज चाहिँ हामी यताबाट अगाडि सिधै अगाडि जाने अनि सिधै अगाडि गएर एक डेढ घन्टा अगाडि जाने अनि फेरि एक डेढ घन्टा हिँडेर आउने योजना चाहिँ बनाएर चाहिँ हामी बाहिर निस्किसकेको छौँ र यदि कोही यता नजिक खुचान सिटीतिर नेपाली दाजुभाइ कोही हुनुहुन्छ भनेदेखि मेरो डिस्क्रिप्सनमा चाहिँ मेरो फेसबुक लिङ्क हुन्छ होइन त्यहाँ कृपया साथी बनेर चाहिँ साथी बनिदिनु होला भनेर चाहिँ अनुरोध पनि गर्न चाहेँ होइन मलाई एकदमै न्याचुरल फिल भएर आएको छ क्या यहाँ कोरियामा चाहिँ गाइस कोरियामा आएर माटो देख्नु पाइयो है ल होइन अनि माटै देख्नु नपाइने भनेको त्यहाँ कोही नेपाली भेटिहालिन्छ कि जस्तो पनि लाग्छ होइन बाहिर निस्किँदाखेरि तर अफसोच आजसम्म चाहिँ कोही पनि भेटेको छैन नेपालीहरू कोरियामा आएर वेलकम ब्याक टु माई च्यानल फेरि पनि म सधैँ जस्तै नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु र सबैजना तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै ठिकै नै छु होइन र आज चाहिँ हामी फेरि आज पनि पैदल यात्रामा निस्किसकेको छौँ हाम्रो साथी लक्ष्मण म चाहिँ राम होइन र यता लक्ष्मणसँग चाहिँ निस्किसकेको छौँ हामी होइन अब घुम्नको लागि पैदल यात्रामा हेरौँ कहाँसम्म पुगिन्छ अब यहाँको चाहिँ खासमा भन्नुपर्दा हामीलाई केही थाहा छैन होइन कहाँ जाने कसरी जाने भन्ने बारेमा त्यही भएर हामीले पैदल यात्रा सिधा जाने सिधा आउने गर्छौँ होइन त्यही भएर चाहिँ अब हामी चाहिँ आजको यात्रा पनि सुरु भइसकिरहेछ यहाँनिर चाहिँ हामीलाई एकदमै गाह्रो भइरहेछ यो सुरु सुरुमा किनभने अब कम्पनीमा पनि कोही छैन रहेछ हामीभन्दा सिनियर कोही अगाडि आउनेहरू अनि कम्पनीमा पनि भएन अनि यता नजिक नजिकमा कोही नेपाली त्यस्तो हामीभन्दा अगाडि आएर बस्ने नेपालीहरू कोही पनि भेटेको छैन हामीले चाहिँ भर्खरै आज आएको हामी लगभग त्यही 25-28 दिन मात्र भएर अहिले छ यहाँ कोरियाको होइन त्यही भएर यहाँको बारेमा केही थाहा छैन र यदि कोही यता नजिक खुचान सिटीतिर नेपाली दाजुभाइ कोही हुनुहुन्छ भनेदेखि मेरो डिस्क्रिप्सनमा चाहिँ मेरो फेसबुक लिङ्क हुन्छ होइन त्यहाँ कृपया साथी बनेर चाहिँ साथी बनिदिनु होला भनेर चाहिँ अनुरोध पनि गर्न चाहेँ होइन मलाई एकदमै न्याचुरल फिल भएर आएको छ क्या यहाँ कोरियामा चाहिँ किन हो होइन एकदमै केही यहाँको सिस्टमहरू थाहा नभएर धेरै गाह्रो भएको फिल भइरहेछ यदि कोही त्यस्तो पुरानो अलिकति सिनियर खालको कोही नेपाली भएको भएदेखि चाहिँ अब यो सहज हुन्थ्यो होला हामीलाई होइन यसो हल्का गाइड साइड गर्ने खालको के त्यस्तो अब अलिकति पुरानो अनुभवी भएदेखि चाहिँ एकदमै घुम्न यतात्यता अब कामको बेलामा त काम भइहाल्यो अरू बेलालाई चाहिँ यतातिर घुम्दा ओर्दा अनि यताउता कतै हिँड्नु पर्दा अनि केही आफ्नो कामहरू पर्छ नि त होइन हुन्छ नि त त्यस्तो कामहरूमा धेरै सहज हुने थियो होइन तर त्यस्तो कोही केही नभएको कारणले गर्दाखेरि एकदमै गाह्रो भइरहेको छ होइन यो कोरियाको चाहिँ दैनिकीहरू एकदम गाह्रो गाह्रो नै भइरहेको छ होइन एकदम गाह्रो गाह्रो तरिकाले नै दिनचारीहरू बितिरहेको छ अरू भनेको चाहिँ त्यस्तै उस्तै हो गाइस होइन अब अरू भन्ने कुरा त अब बिस्तारै भन्दै जाउँला होइन अब यहाँको चाहिँ टक्क माहौलहरू हेर्नु होला टक्क होइन यहाँको माहौलहरू नै देखाउनु चाहेँ मैले चाहिँ टक्क यस्तो खालको देख्न सकिन्छ होइन यस्तो खालको होइन अब आज चाहिँ हामी सिधा यो बाटो जाने हो टक्क यो बाटो गएर हेरौँ कहाँसम्म पुगिन्छ हामी धेरैवटा यहाँनिर बाटोहरू चाहिँ गइसक्यौँ र आज चाहिँ हामी यताबाट अगाडि सिधै अगाडि जाने अनि सिधै अगाडि गएर एक डेढ घन्टा अगाडि जाने अनि फेरि एक डेढ घन्टा हिँडेर आउने योजना चाहिँ बनाएर चाहिँ हामी बाहिर निस्किसकेको छौँ के छ एकदम चिल छ होइन एकदम चिल एकदमै मौसम पनि एकदम रमाइलो मौसम रमाइलो छ भन्नुपर्छ आज ठिकै नै छ त्यति धेरै चिसो पनि छैन आज होइन
त्यति धेरै चिसो पनि छैन र गर्मी पनि छैन, ठिकै नै छ आज मौसम चाहिँ। त्यति धेरै दिन चाहिँ क्लियर चाहिँ छैन र हामी चाहिँ धेरै पट्टि चाहिँ गइसक्यौँ। हामी एउटा बाटो सिधै पक्रिने हो र सिधै जाने सिधै आउने गर्छौँ होइन। र आज चाहिँ पालो यताको ल टक्कसँग हाम्रो कम्पनी चाहिँ यसको पछाडितिर पर्छ। यो हाइवे भइहाल्यो, यहाँभन्दा अलिकति पछाडितिर पर्छ कम्पनी र बस्ने त यता अलिक तलतिर पर्छ त। अनि आज हाम्रो घुमाइ यता। अब बिस्तारै यहाँ हिँड्दै हिँड्दै भए पनि अलिअलि वरपरको माहौलहरूलाई यसो के कस्तो हुन्छ होइन बिस्तारै अलिअलि थाहा हुन्छ नि त रुममा बस्नुहुन्छ। त्यही भएर पनि हामी चाहिँ यतातिर बाहिरतिर हिँड्छौँ होइन। कोही नेपाली भेटिहालिन्छ कि जस्तो पनि लाग्छ होइन बाहिर निस्किँदाखेरि, तर अफसोच आजसम्म चाहिँ कोही पनि भेटेको छैन नेपालीहरू कोरियामा आएर। र आज चाहिँ यहाँको छुमाल, छुमाल भनेको चाहिँ सप्तान्त के अरे सार्वजनिक बिदाको दिन भनौँ न होइन। र सबै यहाँनिर देख्न सक्नुहुन्छ सब सटरहरू बन्द, यो सबै यो भनौँ न पसलहरू हो, यो सायद यो के सामानहरू हो होइन पसलको सबै यसरी चाहिँ सब छोपछाप गरेर सबै बन्द छ। एकदम सुनसान खालको देख्न सक्नुहुन्छ होइन। अब अरू बेला बिदा भन्दा अरू बेला त अब हामी नै निस्केको छैन कस्तो हुन्छ। कम्पनी त कति हो, कम्पनी कति हो कति कुरा गरेर साध्य नै छैन यहाँनिर चाहिँ कम्पनीहरूको चाहिँ। अब नेपालमा भएदेखि चाहिँ यो सटरमा हाडो हेर, यो सटरमा हाडो हे होइन, अथवा चाहिँ यो पसलमा मासु पसल छ भने त्यो पसलमा पनि मासु पसल, त्यस्तो खालको भएन भनेदेखि अब पल्लो सटर होटल, पल्लो सटर होटल हुन्छ भने यहाँनिर चाहिँ अर्कै खालको वातावरण नै, यहाँको माहौलै अर्कै फेरि हुने रहेछ होइन। पल्लो सटर कम्पनी, पल्लो सटर कम्पनी, माथिल्लो तला कम्पनी, तल्लो तला कम्पनी हुने रहेछ। एकदमै उत्पादन गर्ने होइन उत्पादनमूलक कन्क्रिट कोरिया ओके पुरै नगरौँ के कम्पनीहरूको त एउटै घरमा कतिवटा कम्पनी भइदिने के त्यस्तो खालको हुँदो रहेछ यहाँ चाहिँ। सब आज चाहिँ सब बन्द देख्न सक्नुहुन्छ, सबका सब बन्द छ। बाटोहरू पनि देख्न सक्नुहुन्छ होइन, एकदमै व्यवस्थित के एकदमै सफा के भन्ने, अब धुलो धुवाको त नाम निशानै नदेखिने होइन, अब के भन्ने यस्तो विकसित राष्ट्रहरू चाहिँ र यस्तो हुँदो रहेछ है। छिङ्गु पाल्ली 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 वा जाऊँ न, अत्तिकै यार सब पिचै पिच कहीँ छैन, अलिकति पनि खाली जमिन। हामी चाहिँ गएपछि यहाँनिर एउटा पार्क रहेछ होइन, टक्क त्यो पार्कतिर चाहिँ अब एकछिन बस्नु पऱ्यो के कस्तो हो है, बसौँ कि के हो छिनको। यो चाहिँ चिल्ड्रेन पार्क टाइपको रहेछ होइन, पुरै बच्चाहरू खेल्ने घुम्ने। हेर न हेर कहाँ जाने र यहाँ अब तिमीलाई पनि खेलाइदिउँ कि के हो यार बच्चालाई जस्तो हाँचिनको। कहाँ वेट धान्दैन हौ यार, के कुरा गरेको भने यार हेलो, यस्तो कराउने मन छ नि अब मलाई होइन एकदम आनन्द यस्तो भइरहेछ क्या यो पिङ खेल्दै बस्ने ठाउँ
Next vlog ma berne, bazak sate. Oke, bye bye guys. See you next vlog.